उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गतको संकुवा सभाको भोडखोला सडक एक महिनादेखि बन्द छ। सो गाउँपालिका जोड्ने इकुवा खोलाको पक्की पुल बगाएपछि यातायात सेवा अवरुद्ध गएको हो। गत असारको पहिलो साताको बाढी पहिरोले इकुवा खोलाको पक्की पुल बगाएको हो। मकालु गाउँपालिका तीन इकुवा खोलामा पक्की पुल बगाउँदा भोटखोला गाउँपालिका जाने सडक बन्द भएको हो। मकालु तीन र भोटखोला चारको बीचमा रहेको इकुवा खोलाको पुलले दुवै गाउँपालिकालाई जोडेको थियो। पुल बगाउँदा 4 करोडको क्षति भएको उत्तर दक्षिण कोशी सडक आयोजनाले जनाएको छ। सो क्षेत्रमा यातायात पुनः सञ्चालन गर्न समय लाग्ने देखिन्छ। उक्त पुल 2079 सालमा निर्माण गरिएको थियो। पक्की पुल बगाएपछि मकालु गाउँपालिकाका केहीवटा र भोटखोला गाउँपालिका प्रभावित भएका छन्। पहिरोले उत्तर दक्षिण राजमार्गमा पर्ने विभिन्न सडक खण्डमा क्षति पुर्याएको छ।